हेलो साथीहरु, फेरि पनि पुनः दर्शन नमस्कार र वेलकम ब्याक आवर च्यानल भन्न चाहन्छु। म तपाईहरुकै साथी कुमार। हजुर सदा झैं म आज पनि तपाईहरु माझ माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको टपिक्स एकदम इन्ट्रेस्टिङ छ। यदि तपाईहरु एक्सेलमा काम गर्नुहुन्छ अथवा कुनै एकाउन्ट्समा काम गर्नुहुन्छ अथवा तपाई सेल्स पर्पसको काम गर्नुहुन्छ अथवा तपाईको आफ्नै बिजनेस सञ्चालन गर्नुहुन्छ, त्यसको लागि यो खास हुन सक्छ। हजुर आजको टपिक्स रहेको छ हाउ टु कन्भर्ट नम्बर टु वर्ड। यदि तपाईले कुनै पनि नम्बर्स एमाउन्टहरूलाई तपाईले वर्डमा कन्भर्ट गर्न कसरी गर्न सकिन्छ, यो फर्मुला हामीले एक्सेलबाट भेटाउन सकिँदैन। यो फर्मुलाको लागि हामीले बेजिक कोड युज गर्नुपर्ने हुन्छ, भिजुअल बेजिक कोड युज गर्नुपर्ने हुन्छ। हजुर आउनुहोस्, अब म तपाईहरुलाई विषयतिर लिएर जान्छु है त। विषयवस्तुतिर लाग्नुभन्दा पहिले यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। हजुर मैले यहाँ अलरेडी पर्चेस अर्डर बनाइसकेको छु। यसमा मैले क्वान्टिटी राखेको छु, प्राइस राखेको छु अनि यहाँ लोकेसन ब्ला सबै यहाँ राखिसकेको छु हैन। मैले यहाँ यदि तपाईको मैले यहाँ क्वान्टिटी अथवा युनिट प्राइस चेन्ज गर्ने बित्तिकै यो अटो समले यो अटोमेटिकली क्याल्कुलेट हुन्छ, फर्मुला राखिसकेको छु र यसलाई पनि यो पनि अटोमेटिकली क्याल्कुलेट हुन्छ। भनेपछि यो पनि मैले यो सेकेन्ड कलम पनि यो पनि अटोमेटिकली कलम हुन्छ चेन्ज हुन्छ र यो पनि अटोमेटिकली चेन्ज हुन्छ र यो भनेको म्यानुअली मैले चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईहरु म्यानुअली युज गर्नुहुन्छ भने तपाईलाई धेरै टाइम लाग्न सक्छ। त्यसैले पनि यो फर्मुला एकदम आवश्यकता छ तपाईलाई वर्डमा लेख्नको निम्ति है त। यदि मैले यहाँ 75 को ठाउँमा तपाईको 100 राखिदियो भने तपाईको हेर्नुस् यहाँ 9 लाख देखायो, यहाँ पनि 9 लाख मात्र, यहाँ पनि 9 लाख 9 लाख ओन्ली, एनपीआर 9 लाख ओन्ली लेखे, यहाँ चेन्ज भएको छैन। यसको लागि हामीले यहाँ म्यानुअली चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुस् 9 लाख ओन्ली हैन। यसको लागि मैले दुईटा फर्मुला युज गरेको छु। यहाँ दुईटा भिभी कोड छ तपाईको हैन। भिभी कोड डाउनलोड गर्नुपर्ने हुन्छ। भिभी कोड डाउनलोड गरेर तपाईले भिजुअल बेसिकमा कोड इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको एक्सेलमा यसरी सेट गरेर तपाईले युज गर्न सक्नुहुन्छ। यो फर्मुला हामीले एक्सेलमा भेटाउन सकिँदैन, यो आफैले क्रिएट गर्नुपर्ने फर्मुला हो। तर अलरेडी मैले भिडियोको डिस्क्रिप्सनमा राखिसकेको छु। तपाईहरुलाई डाउनलोड लिंक्स तपाईले नोटप्याडमा पाउनुहुन्छ। जस्ट कपी गर्नुस् अनि पेस्ट गर्नुस् भिजुअल बेसिक कोड मोडेलमा अनि अटोमेटिकली तपाईले यो युज गर्न सक्नुहुन्छ। हजुर आउनुहोस्, तपाईहरुलाई म यो कसरी युज गर्न सकिन्छ, कसरी पेस्ट गर्ने तरिका तपाईहरुलाई बताउनेछु अगाडि है त। हजुर सर्वप्रथम मैले एउटा नयाँ एक्सेल विन्डोज ओपन गरेँ। एक्सेल विन्डोज ओपन गरेँ। त्यसपछि मैले यहाँ नम्बर्स लेखेँ, यदि लेखेँ त्यसपछि जति पनि तपाईले म जस्ट एक्जाम्पल सो अन्डरस्ट्यान्डिङ गर्नको लागि मात्रै मैले जति मन लाग्यो त्यति लेखेँ। अब मैले यदि हेर्नुस् है, मैले अर्को सिटमा लिएर गएँ। यसमा मैले नम्स टु वर्ड्स युनिकोड भनेर हैन युज गरेको छु। यसको फर्मुला छ भने यसको स्पेल नम्बर भनेर छ। तर दुईटै यो फर्मुलाहरू यो अर्को सिटमा हाम्रो देखाउँदैन। हेर्नुस् इक्वल टु एसपी लेख्ने बित्तिकै स्पेलको कुनै फर्मुला देखाउँदैन र नम टु वर्डको पनि हाम्रो देखाउँदैन, किनकि यसलाई हामीले भिबीबाट तपाईको भिजुअल बेसिकबाट कोडबाट इन्ट्री गर्नुपर्ने हुन्छ। हेर्नुस् कसरी इन्ट्री गर्छ तपाईहरुलाई म देखाउँछु है त। त्यसको लागि सर्वप्रथम तपाईले मैले डिस्क्रिप्सनमा दिएको नोटप्याडलाई डाउनलोड गर्नुहोस्। नोटप्याडमा यस्तो छ तपाईको नम्बर्स टु स्पेल नम्बर एनपीआर र नम टु वर्ड इन नेपाली भनेर दुईटा नोटप्याड मैले त्यहाँ त्यो नोटप्याड चाहिँ मैले राखेको छु। तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड गरेर राखिसकेको छु।
मैले पहिला म यो नम्बर्स टु स्पेल नम्बर नेपाली र इङ्ग्लिसमा आउने एनपिआरबाट नेपालीमा आउने चाहिँ म कपी गर्छु। मैले सबै यहाँ राखेको छु। तपाईँले यो नियर कोडहरूले कहीँ पनि केही नगरिकन जस्तो छ त्यस्तै कपी एन्ड पेस्ट गर्नु होला। सेलेक्ट अल गर्नुहोस्, कपी गर्नुहोस्। त्यसपछि कपी गरिसकेपछि तपाईँले तपाईँको यो न्यू विन्डोजमा जानुहोस् एक्सेलमा, अनि तपाईँले अल्ट प्लस F11 क्लिक गर्ने बित्तिकै तपाईँको अल्ट प्लस F11 क्लिक गर्ने बित्तिकै तपाईँले भिजुअल बेसिक यस्तो विन्डोज भिजुअल बेसिकको विन्डोज देख्न सक्नुहुन्छ। यस्तो विन्डोज देखिसकेपछि तपाईँले इन्सर्ट मेनुमा जानुहोस्। इन्सर्ट मेनुमा गइसकेपछि तपाईँले मिडलमा जानुहोस्। मिडलमा गएपछि तपाईँले यसमा यस्तो कोड देखाउँछ, यहाँ केही पनि नलेख्नु होला, जस्ट त्यो कोडलाई अघि कपी गरेको कोडलाई यसमा पेस्ट गरिदिनु होला। ओके, यदि पेस्ट गरिसकेपछि हाम्रो यो हो हाम्रो फर्मुला स्पेल नम्बर। हामी हाम्रो एक्सेलमा आउँछौँ। हेर्नुहोस् यहाँ अब एस इक्वल टु एसपी लेख्ने बित्तिकै हाम्रो स्पेल नम्बर फर्मुला हाम्रो आयो। हेर्नुहोस् है, तपाईँलाई एकदम इजी छ तर एकदम युजफुल छ। अनि तपाईँले यसलाई यहाँ क्लिक गर्नुहोस्, त्यसपछि सेलेक्ट क्लोज ब्राकेट गर्नुहोस्। हेर्नुहोस् अटोमेटिकली यहाँ एनपिआर यति आयो भनेर यति हो भनेर देखाइदिएको छु। हेर्नुहोस् है, यदि तपाईँहरू एनपिआरको ठाउँमा अरू कुनै करेन्सी राख्न चाहनुहुन्छ भने त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। पहिला यो दुईटा म यो नेपाली र यो कसरी युज गर्ने यो सिकाउँछु। त्यसपछि अर्को भिडियोमा तपाईँहरूलाई म अवश्य पनि यसको बारेमा पनि भन्नेछु। यदि भइसकेपछि तपाईँको अब हामी यहाँ यो सिटमा यहाँ हामी नेपालीमा लेख्न चाहन्छु होइन। नम्बर टु ओड हाम्रो फर्मुला लाग्दैन अहिले, नम्बर टु ओड लाग्दैन। हेर्नुहोस् होइन, छैन फर्मुला। त्यसको लागि पनि हामीले यो कोड नम टु ओड इन नेपाली कोडलाई यसलाई सेलेक्ट गर्नुहोस्। तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँले यसलाई फुल सेलेक्ट नगर्नुहोस्। यहाँबाट पब्लिक नम्बर 99 बाट मुनि मात्रै तपाईँले पुरा अल सेलेक्ट गर्नुहोस् तपाईँले होइन। अल सेलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोल प्लस सी लिएर कपी गर्नुहोस्। अनि तपाईँको भिभी कोडमा जानुहोस्, यो उसमा जानुहोस्, यो विन्डोमा जानुहोस् र फेरि इन्सर्टमा जानुहोस्। तपाईँको गइसकेपछि तपाईँको भिभी जानु, फेरि इन्सर्टमा जानुहोस् अनि यहाँ मोडलमा जानुहोस् है त। फेरि पनि मोडलमा गइसकेपछि तपाईँले त्यसलाई पनि सेम वेले पेस्ट गरिदिनुहोस्। यसको फर्मुला भनेको नम टु ओड्स युएनआई हुन्छ है त। अब अघि हाम्रो यहाँ देखाएको थिएन, अब यहाँ देखाउँछ। हेर्नुहोस् है, इक्वल टु नम टु ओड युएनआई देखायो होइन, तपाईँले देख्नुभयो होला होइन। अब अनि तपाईँलाई हामीलाई यो चाहिएको होइन, यसकै निकाल्न चाहन्छौँ हामी। फेरि पनि गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, त्यसपछि क्लोज गरिदिनुहोस्। हेर्नुहोस् यसरी चाहिँ नेपालीमा पनि तपाईँले यसै करेन्सी कन्भर्टर ओड कन्भर्टर राख्न सक्नुहुन्छ। यदि भइसकेपछि तपाईँको काम कम्प्लिट भएको छैन। अब तपाईँले सेभ गर्नुपर्ने हुन्छ। भनौँ कुनै पनि सिटमा तपाईँको सिट वर्कबुकमा मात्रै युज हुन्छ यो। फेरि न्यू गर्ने बित्तिकै तपाईँले यही तरिका बनाउनु पर्ने हुन्छ। त्यसको लागि सेभ एजमा जानुहोस्। सेभ एज गएपछि तपाईँले डेस्कटपमा सेभ गर्नुहोस् होइन। मैले यसलाई चेन्ज नगरौँ, बुक्स टु राखिदिउँ। तर यहाँ सेभ टाइपमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ एक्सेल माक्रो इनेबल वर्कबुक। ओके, यो गरिसकेपछि तपाईँले सेभ गरिदिनुहोस्। अब तपाईँको सेभ हो होइन, तपाईँले अब युज गर्न सक्नुहुन्छ। यसको ठाउँमा तपाईँले 1500 राख्ने बित्तिकै हेर्नुहोस् दुबईमा यहाँ पनि चेन्ज भयो र यहाँ पनि चेन्ज भयो। हजुर, यो तरिकाले तपाईँहरूले के अरे नम्बर टु वुड कन्भर्ट इङ्ग्लिस अथवा नेपालीमा मजाले युज गरेर तपाईँले आफ्नो कामलाई छिटो र सरल तरिकाले निभाउन सक्नुहुन्छ भन्न चाहन्छु। हजुर, मैले अघि भनिरहेको थिएँ तपाईँलाई यो एनपिआरको ठाउँमा अर्को केही चेन्ज गर्नु छ भने, यदि अहिले एनपिआर छ अथवा केही चेन्ज गर्नु छ भने तपाईँ त्यही भिजुअल बेसिकमा जानुहोस् र तपाईँको मैले यो चाहिँ यसमा हो मेरो नम्बर भएको चाहिँ होइन, एनपिआर भएको चाहिँ यसलाई
मैले कन्ट्रोल प्लस एफ गर्नुस् तपाईले एनपीआर छ हैन यस्तो छ यो छ मैले त्यो राखेको छु फाइन भयो यसको ठाउँमा तपाईले कुन करेन्सी राख्न चाहनुहुन्छ हैन त्यो चेन्ज गरिदिनुस् जस्ट यो कोडहरु यताउता केही क्लिक नगर्नु होला जस्ट त्यसले मात्रै चेन्ज गरिदिनु होला मैले यहाँ एक्जाम्पल क्यूएआर कतारी रियल्स है कतारी रियल्स राख्ने र सेभ गर्दिए यसलाई सेभ गर्दिए यसलाई अब बन्द गरिदिनु हुन्छ तपाईको अब यहाँ 1400 लेख्नेबित्तिकै तपाईको हेर्नुस् यहाँ कतारी रियल आयो हैन यहाँ त मैले यो नम्बर चेन्ज गर्नेबित्तिकै मुनि पनि आउँछ तर यहाँ चाहिँ कतारी रियल आयो क्यूएआर आयो नि त हैन यहाँ पनि हेर्नुस् तपाईको क्यूएआर आयो हेर्नुस् यहाँ पनि क्यूएआर आयो यहाँ पनि क्यूएआर आयो हजुर यसरी चेन्ज गर्न सक्नुहुन्छ हजुर हजुर तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट एन्ड शेयर गर्न अवश्य नभुल्नु होला र कुनै कन्फ्युजनहरु छ भने यो भिडियो सम्बन्धी तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हजुर आजलाई म यदि भन्दै यो भिडियो यही अन्त्य गर्न चाहन्छु अर्को नयाँ न्यू इन्ट्रेस्टिङ टपिकको साथ अवश्य पनि म तपाईहरु माझ आउने नै छु हजुर आजलाई पनि बिदा माग्न चाहन्छु हस्त नमस्ते जय नेपाल